राज्य शक्तिको आडमा जब अपराध हुन्छ, जब एउटा उच्च जाने जाति र एउटा तल्लो जाने जाति वर्गको बिचमा जब कुनै प्रकारको मुद्दा हुन्छ, द्वन्द्व हुन्छ भने त्यहाँ जहिले पनि उच्च जातिलाई उन्मुक्ति दिने प्रयत्न हुन्छ। नवराज विकका हत्यारा अपराधीहरूले दण्डको त कुरा छैन, उसले उन्मुक्ति प्राप्त गर्ने अवस्थामा छन्। अहिले जतिसुकै गाउँले अहिले पूर्वपक्षमा लागेको छ। मेरो माग त के हो भन्दाखेरि ती सम्पूर्ण वडा डम्बर मल्ल लगायत सम्पूर्ण अपराधी जो यो घटनामा संलग्न छ उनीहरूलाई बिना दरौटीमा रिहा गर्न पाइँदैन, उसलाई पूर्वपक्षमा राखेर थुन्न पर्छ। सायद आज नवराज विक भइदिएको भए सुषमा मल्लले त्यति भन्ने आँट त गर्दैन थियो होला। अब नवराज विक छैन, त्यसैले सुषमा मल्लले जे भने पनि अब उसलाई समस्या भएन र कसैको इसारामा सुषमा मल्लले यो कुराहरू चाहिँ बहिनीहरू चाहिँ दिनदिनै फेरिराखेको हो कि भन्ने चाहिँ मलाई लागिरहेछ। टाउकोमा चोट लागेर चाहिँ गिदी निस्किने अवस्थामा छ अनि हात खुट्टा बाँधेछ। अनि यस्तो मान्छे आफ्नो टाउकामा ढुङ्गाले हिर्काएर आफ्नो आँखा फोडेर कोही पानीमा हाम फाल्छ। पानीले बगाउने मान्छेमा को चाहिँ जिउ सुन्निने हुन्छ, फुलिन्छ पानी खाएर, त्यसपछि निलो हुन्छ, तर चोटपटक त लाग्दैन। तर यो कुरा त डिएसपी साहब जुन जाजरकोटको डिएसपीले त होइन भन्नुभयो नि त। त्यो मैले अघि नै भने नि, त्यो डिएसपीलाई पनि उसको फुलीको चिन्ता छ नि। पूर्व गृहमन्त्री जनार्दन शर्माको चाहिँ इसाराभन्दा विपरीत उसले बाइन दिन थालेपछि बोल्दै जागिर चट हुन्छ, उसको प्रमोसनै चट हुन्छ। अनि फेरि त्यो डिएसपी त्यसको काम पोस्टमार्टम गर्ने हो र? त्यहाँ आज चाहिँ एउटा गाईको बाछा मरेको भए, लडेको भए यो हिन्दूवादी सेनाहरू राति चाहिँ नाइट डिभिजन हेलिकप्टर लगाएर चाहिँ गोताखोर लगाएर चाहिँ त्यो गाईको सिनो निकाल्थ्यो होला। आज दलित मर्यो, सिधो 7 दिनपछि पुग्यो। योभन्दा अमानवीय यो दर्दनाक कहानी के हुनसक्छ? दलितको चाहिँ जीवनको महत्त्व गाईको सिनोभन्दा कम हो? जनार्दन शर्मा गृहमन्त्री जसले नेपालको उच्च सरकार एउटा के अरे जनताले निर्वाचित एउटा संवैधानिक अङ्ग संसदमा जुन प्रकारको अभिव्यक्ति दियो, त्यो अभिव्यक्ति पनि यो छानबिनको लाई चाहिँ भनौँ असर पार्ने खालको छ। उसले पनि नैतिकता आधार राजीनामा दिनु पर्यो। जसै पनि हार्दिक स्वागत गर्न चाहन्छु काठमाडौँबाट म मिलन सिंह। आज फेरि पुनः हामी रुकुम जाजरकोटमा भएको घटना सम्बन्धी नै लिएर केही विषयवस्तुलाई खेलाउनेछौँ र आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय नेता समेत रहनुभएका आङ्काजी शेर्पा, जसले पछिल्लो समय समसामयिक विषयवस्तुहरूमा आफ्नो भनाइ दरिलो र खरो रूपले प्रस्तुत गर्दै आउनुभएको छ। उहाँले यस घटनालाई कसरी हेर्नु भएको छ र अहिले भन्यो भने पछिल्लो समय यो घटनालाई एउटा जातित्वको रूप दिएको छ, जातित्वको आधारले भनेको यो घटना भएको भन्ने खालको चाहिँ धेरैले यस विषयमा चाहिँ आवाज उठाउँदै आउनु भएको छ भने विभिन्न दलित मोर्चा, विभिन्न दलितका सङ्गठनहरू अहिले आन्दोलनमा पनि उत्रिरहनु भएको छ। आज हामी समग्र यही विषयमा रहेर कुराकानी गर्नेछौँ। दाइ स्वागत अनि नमस्कार छ। एकदम सबलाई सँगै अभिवादन। आराम हुनुहुन्छ? एकदम आराम, सकुशल। अब विषयवस्तु मैले भनिहालेँ, रुकुम घटनालाई लिएर नै हामी कुरा जोडौँ। दाइले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ? रुकुम घटनालाई यो राज्य शक्तिको आडमा होइन, राज्य शक्तिको आडमा उच्च जातीय अहङ्कारबाट भएको नेपालको शिर नै निहुरिने गरेको एउटा जघन्य नरसंहारको घटना हो। यो दलितहरूमाथिको शोषण हो। यो उच्च हिन्दू जातीय अहङ्कारवादको चाहिँ हुँकार हो यो। त्यसकारण यो नितान्त र यसमा अहिले शक्तिशाली त्यहाँका जाने मल्ल ठक्कुरीहरू लागेका छन्, कम्युनिस्ट पार्टीका नेताहरू लागिराखेका छन् र यो घटनालाई चाहिँ एउटा न्यायको जाने कठागारामा पुर्याउनुभन्दा अगाडि नै यसलाई तुहाउने पनि षड्यन्त्र भइराखेको छ। जस्तै अब हजुरले भनिहाल्नुभयो यो घटना एउटा जातित्वको आधारले भएको घटना हो भन्नुभयो र आम सर्वसाधारणले पनि त्यही बुझ्दै आएका छन्। तर संसदमा जनार्दन शर्माको जुन एउटा वक्तव्य आयो, यो जातित्वको आधारले घटेको घटना होइन, यो चाहिँ एउटा भनौँ न भिडभाड गर्न गएका चाहिँ युवाहरूलाई प्रतिवाद गर्दाखेरि घटेको घटना हो भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ दाइ? जनार्दन शर्माले यहीँबाट के अरे हाम्रो भुषाल के नाम, त्यो बहिनीको नाम नवराज विक भयो अनि उहाँको जो प्रेमिका भनौँ न, प्रेमिकाको आमालाई यहीँबाट फोन गरेर यसरी लकडाउनमा चाहिँ भिड जम्मा भएर आएको हुनाले चाहिँ यस्तो घटना घटेको भनेर चाहिँ सिकाएको भन्ने कुरा पनि अहिले सुन्नमा आएको छ। त्यस कारणले यो नितान्त हिजो चाहिँ एका दुई मानिसहरूले आफ्नो चाहिँ भनौँ न मुख चिप्लिँदाखेरि, हाम्रो चाहिँ शेरबहादुर तामाङले मुख चिप्लिँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। त्यस कारणले एउटा यो देशको चाहिँ गृहमन्त्रीसम्म भएको एउटा व्यक्तिले होइन आज यस्तो एउटा नरसंहार घटनालाई यसलाई अर्कै मोड दिन होइन, त्यो जाने
अपराधीहरूलाई चाहिँ न्यायको कठागारामा उभाउनुको सट्टा उसलाई उन्मुक्ति दिनको लागि जुन किसिमको नौटङ्की उसले गरिराखेको छ। यहाँको चाहिँ महाधिवक्ता अग्नि खरेलदेखि लिएर यहाँको चाहिँ के अरे पूर्व मन्त्री शक्ति बस्नेतदेखि लिएर त्यहाँका मल्ल ठकुरीहरूले जुन प्रकारको चाहिँ षड्यन्त्र गरिराखेको छ, यो षड्यन्त्र बन्द गर्नुपर्छ र एउटा स्वतन्त्र आयोग गठन हुनुपर्छ जस्तो मलाई लाग्छ। तर सरकारले अहिले गृह मन्त्रालयले उच्च स्तरीय छानबिन समिति गठन गरेर पठाएको छ। अब धेरैले त्यो छानबिन समितिमाथि पनि एउटा आशंका गरेका छन् कि आफ्नै मात्रै मान्छे पठाइयो, दलितको चाहिँ एउटा प्रतिनिधित्व गर्ने व्यक्ति भएन भन्ने खालको कुरा आछ। एकदम सही कुरा। मैले भने नि, जब राज्यको शक्ति आडमा जब जघन्य अपराध हुन्छ नि, राज्य संयन्त्र नै लागेर त्यो अपराधीहरूको संरक्षणको लागि कानुनी रूपमा नै त्यो मुद्दालाई कमजोर बनाउने षड्यन्त्र हुन्छ। र अहिले जुन प्रकारको आयोगहरू गठन गरिराखेको छ, जुन प्रकारका त्यहाँका माननीयहरूलाई यो केसलाई चाहिँ अर्कै मोड दिन खोजिराखेको छ, यसले के सङ्केत गर्छ भने नवराज दाहाल सहितको जुन 6 जना युवाहरूको चाहिँ नरसंहार एउटा जघन्य चाहिँ हत्या भएको थियो, त्यो के अरे चाहिँ अपराधीहरू चाहिँ सम्भवतः मलाई जहाँसम्म लाग्छ अरू केसमा भएको भए आज त्यो चाहिँ अरू चाहिँ दाहाल भइदिएको भए अथवा ओली भइदिएको भए, त्यो चाहिँ दलित नभइदिएको भए अथवा शिल्पी दलित नभइदिएको भए होइन, सायद यो घटनाले यस्तो उग्र रूप पनि लिँदैन थियो होला होइन। तर अब एउटा दलितसँग उच्च जातिको चाहिँ एउटा टकराव एउटा भएको नाताले यो घटनाले चाहिँ न्यायिक चाहिँ ऊ पाउन सक्छ जस्तो मलाई लाग्दैन। र कता कता प्रमाणहरूलाई चाहिँ अब एउटा के अरे प्रमुख चाहिँ हाम्रो के अरे सत्तापक्षको मन्त्रीज्यूले भन्नुभयो नि त, मान्छे त्यत्रो चाहिँ उसको अनुहार चाहिँ ढुङ्गाले हानेर किच्चाएको छ, धाँत भाँचेको छ, उसको टाउको चाहिँ फुटेर गिदै निस्किने अवस्थामा छ, ती मरेका मान्छेहरू आफै खोलामा हाम फाले र पौडी नजानेर चाहिँ मान्छे मरे भन्छ। त एउटा जिम्मेवारी मन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु भनेको गलत हो। त्यस कारण मैले के भन्छु भने यो केसको एकदम निस्वार्थ यसको छानबिन हुन्छ, बिना पक्षपात यसको छानबिन गर्ने भने 2-3वटा काम गर्नु पर्यो। अग्नि खरेल महाधिवक्ता जसले मानिसहरूले भन्या जस्तो यो घटना त्यसरी घटेको पनि होइन भन्ने अभिव्यक्ति उसले दियो, एउटा स्थलगत भ्रमण नगरिकन जुन चाहिँ नै आसेपासेले भनेको भरमा महाधिवक्ताले नैतिकता आधारमा राजीनामा दिनु पर्यो। त्यसपछि जनार्दन शर्मा गृहमन्त्री जसले नेपालको उच्च सरकार एउटा के अरे जनताले निर्वाचित एउटा संवैधानिक अङ्ग संसदमा जुन प्रकारको अभिव्यक्ति दियो, त्यो अभिव्यक्ति पनि यो छानबिनको लाई चाहिँ असर पार्ने खालको छ। उसले पनि नैतिकता आधार राजीनामा दिनु पर्यो। र शक्ति बस्नेत जसले पनि योलाई चाहिँ अर्कै चाहिँ मोड दिन खोजिराखेको छ। त्यस कारण चाहिँ त्यहाँबाट दलितको भोटले निर्वाचित माननीयहरूले नैतिकता आधारमा यो केसलाई स्वतन्त्र ढङ्गले कुनैजना शक्तिको प्रभावविहीन अवस्थामा स्वतन्त्र ढङ्गले छानबिन गर्नुपर्छ। 3टालाई पहिला राजीनामा दिनु पर्यो, पहिलो नम्बर 1। त्यसपछि जति पनि चाहिँ छानबिनहरू हुन्छन् त्यसमा उच्च जाति यो मल्ल ठकुरीहरू आर्यहरू बाहुनहरू हुनु भएन, किनभने उनीहरूले उसको बचावट गर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले त्यहाँ दलित हुनु पर्यो कि जनजाति हुनु पर्यो कि मधेसी हुनु पर्यो। भोलि चाहिँ यो न्यायालयमा यो पेश हुँदा पनि त्यो न्यायाधीश चाहिँ नै कुनै पनि हालतमा चाहिँ उच्च जाति चाहिँ जातको चाहिँ न्यायाधीश हुनु हुँदैन, किनभने उच्च जातको न्यायाधीश उन्मुक्ति दिन्छ। तपाईँ हामीले त्यस्तो घटना त धेरै पटक देखेको छौँ। राज्य शक्तिको आडमा जब अपराध हुन्छ, जब एउटा उच्च चाहिँ जाति र एउटा तल्लो चाहिँ जाति वर्गको बिचमा चाहिँ जब कुनै प्रकारको चाहिँ मुद्दा हुन्छ, द्वन्द्व हुन्छ भने त्यहाँ जहिले पनि उच्च जातिलाई चाहिँ उन्मुक्ति दिने प्रयत्न हुन्छ। तपाईँले यो घटनामा हुन त अहिले भनिहाल्नुभयो 3जना व्यक्तिको नाम पनि लिनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा भनौँ न नैतिकताको आधारले राजीनामासम्म दिनुपर्छ भनिसक्नु भएको छ। अब रुकुमकै चाहिँ वडा अध्यक्षको भूमिका चाहिँ कस्तो पाउनु भएको छ? रुकुमको वडा अध्यक्ष अहिले स्थानीय सरकार यति शक्तिशाली छ कि उसले चाहिँ नि 3टा चिजको काम गर्न सक्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकको काम गर्छ। जस्तै यहाँको चाहिँ संसदको काम पनि उसले गर्छ, यहाँको चाहिँ न्यायालयको काम पनि उसले गर्छ, अनि यहाँ अर्को चाहिँ सरकारी निकायको काम पनि उसले गर्छ। किन भन्दाखेरि ऊ चाहिँ नि जनताको छेउमा सर्भिस डेलिभरी सेवा प्रदान गर्ने, राज्यको सम्पूर्ण सेवा प्रदान गर्ने ठाउँ हो। त एउटा सम्पूर्ण जन जनताको एउटा नेता भएर इभन उसलाई त झन् दलितको प्रत्यक्ष भोटबाट जितेको नेता भइसकेपछि जब दलित र उसको बिचमा त्यत्रो चाहिँ टकराव हुँदाखेरि उसको अभिभावक दायित्व के हो भन्दाखेरि यो घटना घटाउनुभन्दा अगाडि दुवैजनालाई राखेर एउटा चाहिँ बहस होइन एउटा वार्ता गराइदिए हुन्थ्यो नि त।
वार्ता गराउनु त कता कता आज उत्तेजित बनाएर सबै गाउँलेलाई चाहिँ ल यो जुन डुमको चाहिँ बच्चाले हाम्रो चाहिँ छोरीचेली बाँकी नराख्ने भयो भनेर उत्तेजित बनाएर जुन प्रकारको चाहिँ उनीहरू त्यहाँबाट हिँडिसके होइन। नवराज के अरे विक लगायत अन्य चाहिँ साथीहरूले आमाले चाहिँ गाली गरेपछि ऊ त्यहाँबाट हिँडेर चाहिँ तल चाहिँ खोलामा पुग्ने बेलामा फेरि माथिबाट गाउँबाट मान्छेको हुल उठेर जुन प्रकारको उनीहरूमाथि साङ्घातिक आक्रमण भयो होइन। सायद त्यो पीडा हाम्रो चाहिँ जिउमा एउटा चाहिँ सानो के भन्छ काँडाले गोत्दाखेरि हामी कति पीडाबोध हुन्छौँ, कति हाम्रो चाहिँ रगत चाहिँ बग्छ भन्नुहोस् त। त्यो मानिसहरूको जुन अहिले हामीले के अरे टेलिभिजनमा हेर्दाखेरि उसको जुन अनुहारमा उसको दाँतमा आँखा फुटिया छ, दाँत भाँचिया छ, यो चाहिँ कानहरू चाहिँ पुरा चाहिँ के अरे च्यात्या छ, यो के अरे टाउको चाहिँ काटेर गिदी निस्किने अवस्थामा छ होइन। भएन हात खुट्टा बाँधेर चाहिँ के अरे आज त्यत्रो चाहिँ मारिसकेपछि भएर बिउतेर आउँ लाग्यो भने हात खुट्टा बाँधेर चाहिँ नदीमा हालिया छ। अनि यस्तो यो दर्दनाक कहानी यो कस्तो योभन्दा कस्तो चाहिँ भनौँ न यो कस्तो खालको चाहिँ अमानवीय हुनसक्छ। र अर्को विडम्बना के छ भन्दाखेरि यस्तै घटना यहाँ उच्च जाति अहङ्कारवाद र चाहिँ विकको बिचको चाहिँ टकराव हो। अमेरिकामा पनि यस्तै एउटा काला जाति र गोरा सिपाहीको बिचको टकराव छ। जर्ज फ्लोइड भन्नेलाई एउटा गोरा सिपाहीले अनावश्यक रूपमा यातना दिएर उसलाई मारियो। अब त्यहाँको सरकारले त्यो जर्ज फ्लोइड भन्नलाई गिरफ्तार गरेर अदालतमा चाहिँ पेश गरेर उसलाई चाहिँ दण्ड दिइसक्दा पनि अहिले आज नवराज विकका हत्यारा अपराधीहरूले दण्डको त कुरा छैन, उसले उन्मुक्ति प्राप्त गर्ने अवस्थामा छ। अहिले जतिसुकै गाउँले चाहिँ अहिले पूर्वपक्षमा लागेको थुन्छु। मेरो माग त के हो भन्दाखेरि ती सम्पूर्ण वडा डम्बर मल्ल लगायत सम्पूर्ण अपराधी जो यो घटनामा संलग्न छ उनीहरूलाई बिना दरौटीमा रिहा गर्न पाइँदैन, उसलाई पूर्वपक्षमा राखेर थुन्न पर्छ र मानव अधिकार आयोग र दलित अधिकार आयोगको संयुक्त पहलमा एउटा स्वतन्त्र नागरिक आयोग छानबिन गरेर सरकारी चाहिँ के अरे प्रतिवेदन सँगसँगै प्यारलल समानान्तर प्रतिवेदन चाहिँ पेश गर्नुपर्छ। सरकारी प्रतिवेदनले नवराज के अरे विश्वकर्मामाथि न्याय दिन सकेन भने त्यसको चाहिँ बर्खिलाफमा स्वतन्त्र आयोगले पेश गरेको प्रतिवेदनलाई पनि मान्यता दिनुपर्छ भन्ने मेरो माग हो। जस्तै पछिल्लो समय सुषमा मल्लको बिचमा पनि धेरै कुराहरू अहिले बाहिर आएको छ। उनको चरित्र लिएर चरित्र हत्या गरियो भन्ने खालको पनि एउटा प्रश्न उठेका छ एकातिर भने, अर्कोतिर सुषमा मल्लले नै योजना बनाएन अथवा सुषमा मल्ल एउटा मोहरा बनाएर घरसम्म चाहिँ नवराज सुनार अथवा नवराज विक लगायतका ती साथीहरूलाई चाहिँ बोलाउने एउटा माध्यम बनाए। त्यस पछाडि साङ्गीतिक चाहिँ आक्रमण भएको भन्ने कुरा आएको छ। एज हामी पनि स्थलगत पुगेका थियौँ। स्थलगत रिपोर्ट गर्ने क्रममा चाहिँ त्यहाँ जुन गाउँको परिवेश हेर्दाखेरि 50 जना त के एकैचोटि 10 जना मान्छे पनि चाहिँ जम्मा हुन नसक्ने एउटा चाहिँ त्यो गाउँको चाहिँ परिवेश छ। अब यसलाई समग्र रूपमा दाइले सुषमा मल्लको भूमिका अब अथवा त्यहाँ यो घटनालाई सुनिश्चित बनाउनको लागि एउटा अध्यक्षको भूमिका समग्र भन्नुपर्दा चाहिँ कसरी लिनु भएको छ? सुषमा मल्ल र नवराज विकको बिचमा प्रेम सम्बन्ध थियो भन्ने कुरामा त कुनै शङ्का नै रहेन। यो सुषमा मल्लले पनि स्वीकारेको हो, नवराजको चाहिँ विकको परिवारले पनि स्वीकारेको, सुषमा मल्लका आमाले पनि स्वीकारेको। सुषमा मल्लको दाइले त नवराज विकलाई आफ्नो बहिनीमाथि चाहिँ बहिनीसँग प्रेम गरेपछि त डुम मेरो बहिनीले चाहिँ आँखा गाड्छस् भनेर बजारमै पिटेर पछि प्रहरी कार्यालयमा मिलापत्र गरेर छोडेको यो कुरालाई के पुष्टि गर्छ भने दुईटोको बिचमा प्रेम सम्बन्ध थियो। एउटा कुरा प्रष्ट हो। अब सुषमा मल्लको यसमा भूमिका के रह्यो भन्दाखेरि सुषमा मल्लको सुरुमा यसमा भूमिका हामीले केही देख्दिनँ। जब यो घटना घट्यो, जब चाहिँ के अरे गृहमन्त्री जनार्दन शर्मा लगायत त्यहाँका जना मल्ल ठकुरी माननीय लगायत सबैजना मान्छेहरू चाहिँ यो केस दबाउनुको लागि लागिसकेपछि सुषमा मल्ललाई रातारात उसको आफ्नो कुराहरू फेर्न लगाए। होइन भने सुषमा मल्लले स्पष्ट भनेको छ कि एसएमएसबाट मलाई मेरो चाहिँ जिउ गरुङ्गो भयो, तिम्रो मेरो प्रेम सम्बन्धको परिणाम हुनसक्छ, मलाई चाहिँ परिवारले अन्त्य बिहा गरिदिने पनि प्रयास गर्दैछ र हामीले पनि पढेको। त्यो मेसेजको आधारमा नवराज विक त्यसै भए भोलि म एक्लै आउँछु भन्दाखेरि तिमी एक्लै नआउनु, एक्लै आयो भने तिमीलाई पनि पहिले पनि साङ्घातिक आक्रमण भएको हो। अथवा सुषमा मल्ललाई गाउँमा तिनीहरू आएको खण्डमा आक्रमणको लागि जुन प्रकारको उसको चाहिँ वडा अध्यक्ष लगायत उसका चाहिँ बाबु आमाले अथवा दाइहरूले जुन प्रकारको भिड जम्मा गरेको छ त्यो त उसलाई पनि जानकारी भयो होला। त्यस कारणले नै नवराज विकलाई एक्लै आउँछु भन्दा एक्लै नआउनु, केही साथीहरूसँगै लिएर आउनु भनेको हो नि त। तर केही साथीहरूसँगै लिएर चाहिँ घरमा पुग्ने बित्तिकै त सुषमा मल्लको आमाले त उसलाई त चाहिँ फेरि डुम भनेर गाली गर्न थालेपछि भएन, यो त समस्या उत्पन्न भयो भने उनीहरू त्यहाँबाट चाहिँ घर छोडेर हिँड्यो नि त। हिँडेपछि फेरि हिँडिस फर्केको मान्छेलाई पछाडि किन मार्न पर्यो?
त्यस कारणले यहाँ चाहिँ नि सुषमा मल्लले जुन प्रकारको पछि आएर चाहिँ बहनहरू मैले पनि सुने अन्तर्वार्ताहरूमा त्यो फेरि हो त्यो नितान्त फेरि पनि मैले अघि नै भने नि यो केसलाई सन्तपूर्वक कमजोर बनाउनको लागि अपराधीहरूलाई उन्मुक्ति दिनका लागि के अरे अब मर्ने त मरिगयो होइन सायद आज नवराज विक भइदिएको भए सुषमा मल्लले त्यति भन्ने आँट त गर्दैन थियो होला अब नवराज विक छैन त्यसलाई सुषमा मल्लले जे भने पनि अब उसलाई समस्या भएन र कसैको इसारामा सुषमा मल्लले यो कुराहरू चाहिँ बहनहरू चाहिँ नि दिनदिनै फेरिराखेको हो कि भन्ने चाहिँ मलाई लागिरहेछ दाइको विचारमा ती आएका 18-20 जना युवा जो अहिले मृतक भएका छन् 6 जना युवा उहाँहरूलाई कुटपिट गरेर भेरी नदीमा फालिएकै हो त्यसो लाग्छ र पोस्टमार्टम रिपोर्टले किटानीका साथ देखाइसकेको छ कि ती मानिसहरूको आँखा फुटेको छ धात भाँचेको छ कानहरू फाटेको छ टाउकोमा चोट लागेर चाहिँ गिदी निस्किने अवस्थामा छ अनि हात खुट्टा बाँधेछ अनि यस्तो मान्छे आफ्नो टाउकामा ढुङ्गाले हिर्काएर आफ्नो आँखा फोडेर कोही पानीमा हाम फाल्छ हाल्छ भन्नुहोस् न पानीले बगाउने मान्छेमा को चाहिँ जिउ सुन्निने हुन्छ फुलिन्छ पानी खाएर त्यसपछि निलो हुन्छ तर चोटपटक त लाग्दैन तर यो कुरा त डिएसपी साहब जुन जाजरकोटको डिएसपीले त होइन भन्नुभयो नि त त्यो मैले अघि नै भने नि त्यो डिएसपीलाई पनि उसको फुलीको चिन्ता छ नि पूर्व गृहमन्त्री जनार्दन शर्माको चाहिँ इसाराभन्दा विपरीत उसले बाइन दिन थालेपछि बोल्दै जागेर चट हुन्छ उसको प्रमोसनै चट हुन्छ अनि फेरि त्यो डिएसपी त्यसको काम पोस्टमार्टम गर्ने हो र त्यसको काम त पोस्टमार्टमले दिएको रिपोर्ट चाहिँ मान्छेले भन्ने हो पोस्टमार्टमको रिपोर्टले चाहिँ स्पष्ट बनाएको छ कि उनीहरू के अरे नदीमा फाल्नुभन्दा अगाडि उनीहरूको हत्या भएको थियो भन्ने कुरा स्पष्ट भइसकेपछि फेरि उसको त्यसको प्रतिवाद गर्नुपर्ने कारण के हो त म त्यही कारणले भने नि यो राज्य शक्तिको आडमा जुन प्रकारको जघन्य अपराधहरू हुन्छन् निर्मला बलात्कारको काण्ड हेर्नुहोस् सिङ्गो अब राज्यै लागेपछि के गर्ने त प्रमाणै नष्ट भयो भएन त्यही प्रमाण खोज्नको लागि चाहिँ उच्च स्तरीय छानबिन समिति पठाइयो हो त्यो उच्च स्तरीय छानबिन पनि त्यो उच्च जातिका मान्छे भयो एउटा ए बाबा कमसेकम जनतालाई विश्वस्त पार्नको लागि त्यो आयोगमा एका दुईजना दलितहरू दलित आयोग छ दलित आयोगको चाहिँ के अरे संयोजकतामा यो चाहिँ छानबिन गठन गरिदिएको मानिसको कति विश्वसनीयता हुन्थ्यो भन्नुहोस् त अनि त्यसमा एका दुईवटा चाहिँ अन्य चाहिँ मानवाधिकारवादी खस आर्य समुदायको पनि राखेर अझ समावेशी बनाइदिनु पर्यो नि त यहाँ त अब त के अरे भन्दा त अलङ्कार त हामीले बुझिसक्यौँ त्यो अलङ्कार भनेको के हो भन्दाखेरि अपराधीहरूले चाहिँ अब सायद 10 दिनको म्याद थपेछ अब 10 दिनमा सबै चाहिँ धरोटीमा छुट्छन् त्यसको नतिजा अहिले जुन 16 दिनसम्म चाहिँ उच्च स्तरीय छानबिन समिति त्यहाँ पुग्दा पनि कुनै एउटा 7 दिनमा सिधै पुग्यो त्यहाँ आज चाहिँ एउटा गाईको बाछा मरेको भए लडेको भए यो हिन्दूवादी सेनाहरू राति चाहिँ नाइट डिभिजन हेलिकप्टर लगेर चाहिँ गोताखोर लगेर चाहिँ त्यो गाईको सिनो निकाल्थ्यो होला आज दलित मर्यो सिधो 7 दिनपछि पुग्यो योभन्दा अमानवीय यो दर्दनाक कहानी के हुनसक्छ दलितको चाहिँ जीवनको महत्त्व गाईको सिनोभन्दा कम हो आज यो राष्ट्रिय जानवर गाई मरेको भए त्यहाँका सिडिओहरू त्यहाँका डिएसपीहरू त्यहाँका सेनापतिहरू कारबाहीमा पर्ला भनेर डरलाई रातारात चाहिँ खुट्टाले हिँडेर भए पनि त्यो ठाउँमा चाहिँ त्यो गाईको सिनो चाहिँ निकाल्न लागि पर्छ यो खालको सिस्टम हो क्या यो राज्य नस्लीय रूपमा यस्तो चाहिँ आतङ्कवादी छ तपाईँले देखिसक्नुभयो नि राज्य शक्तिको आडमा अघि नै मैले उदाहरण दिएँ निर्मला पन्तको चाहिँ बलात्कार केस चाहिँ नि सिद्धिन आँट्यो 33 किलो सुन पताइसक्यो 70 करोडको भ्रष्टाचारको मुद्दा अब सिद्धियो अर्काको चाहिँ के अरे कर्मचारीको कोठामा गएर चाहिँ यौन हिंसा गर्ने मान्छेले उन्मुक्ति पाएर ऊ चाहिँ माननीयको चाहिँ पद खान थालिसक्यो होइन यहाँ त फेरि प्रक्रिया पुऱ्याएर उन्मुक्ति दिने हो नि त जबरजस्ती गर्ने होइन कारण कानुनको चाहिँ अदालतमा लग्यो अदालतका न्यायाधीशले टुङ्गाइदिन्छ महाधिवक्ताको इसारामा उसले उन्मुक्ति पाए तितेपाती छर्किन्छ नि हामी तितेपाती छर्केर मान्छे चोखाउने चलन छ नि हो त्यस्तै हो यो सबै कानुनी प्रक्रियाहरू के हो भन्दाखेरि ती अपराधीहरूलाई कानुन रूपमा नीति मिलाएर भ्रष्टाचार गर्ने नीति मिलाएर अपराधीहरूलाई उन्मुक्ति दिने अपराधीलाई उन्मुक्ति दिनुपर्ने कारण चाहिँ यो घटनामा यहाँले के देख्नु भएको छ त्यही त सबैले भनिसक्यो नि त्यहाँको गाउँपालिकाको प्रमुख के समथिङ शर्मा छ हाम्रो गृहमन्त्रीज्यूको आफन्त परे अनि त्यसपछि डम्बर मल्लज्यू पनि ती चाहिँ नगरपालिकाको प्रमुखको के चाहिँ नाता पर्छ भन्ने कुरा पनि पत्र पत्रिकाले पुगिसके होइन अनि उहाँहरू सबै कम्युनिस्ट पार्टीका कार्यकर्ता पनि भए अनि कार्यकर्ता जोगाउनु त पर्यो नि यत्रो चाहिँ नि दलित
लगायत अर्को 6 जना युवा माथिको नरसंहार भएछ। यो देशको राष्ट्रपति बोल्नु पर्दैन? बोलेको तपाईँले सुन्नुभएको छ? सुकुमारी राष्ट्रपतिले ऊ 1 करोड कार्पेटमा चाहिँ मस्त चाहिँ निदाइराखेको होला। यहाँ यो देशमा चाहिँ के समस्या भन्छ? उहाँ के अरे सीमा नाकामा मान्छे चाहिँ खाना नपाएर भोकभोकै मरिरहेछन्, आफ्नो देश प्रवेश गर्न नपाएर मरिरहेछन्। दलित चाहिँ यत्रो चाहिँ 6 जनाको नरसंहार भएको छ। सुकुमारी राष्ट्रपतिलाई चाहिँ मैले त भन्ने गरेको छु, केपी ओलीको त हामीले किडनी फेर्नलाई उसको चाहिँ 2-3 पटक अपरेसन गऱ्यौँ र 1-2टा किडनी होइन 4-4वटा किडनी राखिसक्यौँ। यो राष्ट्रपतिको पनि यो हृदय छ कि छैन, मन यो भित्र हृदय छ कि छैन, अपरेसन गर्नु पर्यो। त्यो एउटा मुटुको ठाउँमा 2-3वटा मुटु हालिदिनु पर्यो। कमसेकम दलितको लागि चाहिँ प्रेम गर्ने मुटु, जनजातिको चाहिँ कार्यक्रममा बोला भने यो चाहिँ राष्ट्रघाती यिनीहरू चाहिँ प्रोग्राममा जानुहुन्न भने लोसारमा नहुने, अनि जनजाति प्रेमी मुटु हालिदिनु पर्यो। त्यसको चाहिँ उसमा पनि 3-4वटा मुटु हालिदिनु पर्यो क्या, जसले सबैको चाहिँ राष्ट्रपति हुने चाहिँ उसको मनमा त्यो भावना पैदा होस्। भनेपछि अहिलेको राजनीति नातावाद कृपावाद बढी चाहिँ फोकस भयो। उच्च जातीय अहङ्कारवाद, अति हिन्दूवाद, धर्मनिरपेक्ष राज्य घोषणा भइसक्यो। यहाँका चाहिँ सेनाहरू अघि नै मैले भने नि, अहिले पनि हिन्दू धर्मका चाडपर्वमा तोप पड्काउँछन्, अरूको चाहिँ चाडपर्वमा 1 दिन बिदा दिएको त्यो पनि काटिसकेका छन्। यहाँको सेनाहरू मैले अघि नै भने नि, नेपाली जनताको रक्षाका लागि राखेका सेना हैनन् क्या। यिनीहरूको काम भनेको उहिले राजा महाराजाको बालबच्चा जन्मिँदाखेरि 31 तोपको चाहिँ सलामी दिने, बाँचुन जेलसम्म जुत्ता बोकेर गुलामी गर्ने, अनि मरेपछि फेरि पनि चाहिँ बन्दुक उल्टाएर चाहिँ मलामी जाने हो। यिनीहरूले कहिले पनि हातमा बन्दुक बोकेर त्यो भारत र चीनले अतिक्रमण गर्ने भूमिमा एकचोटि गोली पड्काएको तपाईँले थाहा पाउनु भएको छ? कैलालीमा चाहिँ त्यो थारूको आन्दोलनमा गोली पड्काउँछ, जनजातिको आन्दोलनमा गोली पड्काउँछन्। यो अनि कमल थापाको हिन्दू चाहिँ के अरे जोगीहरूको आन्दोलनमा पानीको फोहरा हान्छन्, अनि मधेसी जनजातिको चाहिँ उसमा चाहिँ बिना वार्निङ गोली हान्छन्। अनि अघि नै मैले भने हिन्दू चाहिँ के अरे धर्मको चाहिँ राष्ट्र जानवर गाई मरेको भए त्यो सिनो निकाल्न रातारात चाहिँ पुग्छन्, दलित मरे जनजाति मरे, कसले के को मतलब? अब यो घटनाले चाहिँ कस्तो रूप लिएला, अब कस्तो खालको निचोड आउला, यहाँलाई कस्तो लाग्छ यो विषयमा? मैले भनेको छु यो घटनालाई शक्तिको आडमा जनार्दन शर्मा शक्ति गणेश बस्नेतको इसारामा महाधिवक्ता अग्नि खरेलले भने जस्तै गरेर प्रमाणहरूलाई नष्ट पार्ने, प्रमाणहरूलाई कमजोर बनाउने अनि कानुनको प्रयोग गरेर अपराधीहरूले उन्मुक्ति दियो भने मैले त आह्वान गरेको छु विप्लवलाई। विप्लव साँच्चै यो समाजको चाहिँ कुरीति र विसङ्गतिहरूको चाहिँ पर्दाफास गर्ने हो भने विप्लवले चाहिँ नि त्यो ठाउँमा उसको शक्ति छ, मलाई थाहा छ। त विप्लवको कार्यकर्ताहरूले त्यस्तो उच्च जातीय अहङ्कारवादमाथि चाहिँ भौतिक कारवाही गर्नु पर्यो। हिजो माओवादी जनयुद्धमा तास खेल्ने तास खुवाएको होइन, यस्तो छुवाछुत व्यवहार गर्नेले कारवाही गरेको होइन। अनि विप्लवले मैले भन्छु यो विकासका संरचनाहरू, यो टावरहरू भत्काएर विप्लव परिवर्तन गर्न सक्ने, परिवर्तन गर्ने भनेको यहाँका उच्च जातीय हिन्दू अहङ्कारवादी शासकको मानसिकतामा परिवर्तन गर्नु पर्यो। र विप्लव एउटा राजनीतिक शक्ति हो र उसले पटक पटक चाहिँ घुस खाने कर्मचारीमाथि कारवाही गरेको छ, भौतिक कारवाही गरेको छ। त्यसकारणले यदि राज्य सत्ताबाट त्यस्ता अपराधीहरूले उन्मुक्ति दियो भने विप्लव जस्तो परिवर्तनकारी शक्तिहरूले त्यसको लागि लड्नुपर्छ। भएन के अरे दलित आयोग लड्नुपर्छ, भएन अन्तर्राष्ट्रिय अदालतमा चाहिँ मुद्दा हाल्नुपर्छ, भएन जनताले नै उमाथि चाहिँ जनकारवाही गर्नुपर्छ। भनेपछि खुनको बदला खुन, खुनको बदला खुन भन्ने मैले भने कारवाही त गर्नु पर्यो। खुनको बदला खुन त मुसलमानको ठाउँमा भए त्यो डम्बर मल्लदेखि लिएर इभन भोलि चाहिँ यी हाम्रा गृहमन्त्री र यो हाम्रो शक्ति बस्ने जस्ता चाहिँ शक्तिशाली चाहिँ नेताहरूको पनि त्यसमा संलग्न पुष्टि भयो भने त ढुङ्गाले हानेर उसलाई पनि जसरी उसको मृत्यु चाहिँ भएको थियो त्यसरी नै उसको मृत्यु चाहिँ गराउने हो। कुटेर मृत्यु गर्ने कुटेर मृत्यु गर्ने, काटेर मृत्यु गर्ने काटेर मृत्यु गर्ने हो। मुस्लिमको कानुन त्यस्तो छ नि त, तर नेपालमा त्यो कानुन छैन। त्यसकारण मैले भन्छु नि यो कानुन पनि अलिक कमजोर भएको कारणले पनि यो मानिसको मानसिकतामा परिवर्तन गरेन के। महिलाहरूमाथिको यौन हिंसा गर्ने, दलितहरूको माथिको यसो नै एउटा नरसंहार गर्ने अपराधीहरूलाई अब मलाई जहाँसम्म लाग्छ 1 वर्ष 2 वर्ष 12 वर्षको कानुनले काम गर्दैन। त्यो कानुन पनि के त उसले त उन्मुक्ति प्राप्त गरिहाल्छ शक्तिको आडमा। त्यही कारण अब यस्तो चाहिँ मानिसहरूलाई जुन ठाउँमा त्यो एउटा हिंसा भएको थियो, जुन ठाउँमा चाहिँ त्यो नरसंहार भएको थियो, त्यही ठाउँमा चाहिँ नि रुखमा झुन्डाएर चाहिँ फाँसी दिने, जसले गर्दा सबैले जनतालाई देखुन् कि कसैले पनि उच्च जाति चाहिँ अहङ्कारवादको आधारमा दलितमाथिको त्यो त्यस्तो खालको नरसंहार गरेको खण्डमा पितृसत्तात्मक राज्य